विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दिपु लोहला सुरु गरौँ 5 न्यूज नेपालको दोस्रो जेठो अस्पतालका रूपमा रहेको भक्तपुर जिल्ला अस्पतालमा स्थापनाको 116 वर्षपछि बल्ल सघन उपचार कक्ष आइसियू सेवा सञ्चालनमा आएको छ जटिल रोग तथा शल्यक्रिया गरी उपचार गर्नुपर्ने बिरामीलाई आइसियू सेवा अति आवश्यक पर्दछ केही वर्षदेखि प्रयोगमा नआएका आइसियूका भेन्टिलेटर सहितका उपकरण सहित बागमती प्रदेश सरकारले पठाएको सामग्रीबाट आइसियू सेवा पहिलो पटक सञ्चालनमा ल्याएको अस्पताल विकास समितिका अध्यक्ष मिलन सुवालले जानकारी दिनुभयो 2028 सालमा 50 सेयाको जिल्लास्तरीय अस्पतालको रूपमा सेवा विस्तार हुँदै 2061 भदौमा 25 सेयाको प्रसूति गृह थप गरी 75 सेया भएको थियो अस्पतालमा गत बिहिबारदेखि आइसियू सेवा सुरु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले जानकारी दिनुभयो तनहुँको दमौलीस्थित मुख्य चोकमा वायु प्रदूषण मापनको डिस्प्ले बोर्ड स्थापना गरिएको छ वातावरण विभागले व्यास नगरपालिकाको समन्वयमा दमौलीमा डिस्प्ले बोर्ड स्थापना गरेको हो वायुमा हुने प्रदूषणको अवस्था देखाउन तथा यसबाट बच्न र बचाउनका लागि सावधानी अपनाउन डिस्प्ले बोर्डले सहयोग गर्नेछ बोर्ड जडानका लागि व्यास नगरपालिकाले सबमिटर मार्फत विद्युत लाइन जडान गरिदिएको छ डिस्प्ले बोर्डमा जडान भएको सबमिटरमा उठेको विद्युत को अङ्क खपत युनिट अनुसार विद्युत प्राधिकरणबाट निर्धारित भएको दर रेट बमोजिम विभागले व्यास नगरपालिकालाई उपलब्ध गराउनेछ उक्त डिस्प्ले बोर्डमा देशका मुख्य सहरमा भइरहेको वायु प्रदूषणको तथ्याङ्क देख्न सकिने व्यास नगरपालिकाका सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभयो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट सिपाघाट कात्तिके हुँदै काठमाडौँको नारायणटारसम्म पुग्ने सडकको स्तरोन्नति कार्यले तीव्रता पाएको छ दशकौँदेखि चौताराबाट काठमाडौँ जान 84 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै छोटो र सहज यात्राका लागि सडकको अवधारणा अघि सारिएको हो उक्त सडक खण्ड अन्तर्गत पर्ने ज्यादी देउराली खण्ड स्तरोन्नति कार्यको आइतबार शुभारम्भ भएको छ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल र सामाजिक विकास मन्त्री युवराज दुलालले संयुक्त रूपमा स्तरोन्नति कार्यको शुभारम्भ गर्नुभएको हो उक्त सडक खण्ड स्तरोन्नतिको काम पेसिफिक इन्जिनियरिङ कम्पनी प्राली काठमाडौँले पाएको छ कोरोना संक्रमित एक महिलाको मोरङको बुढी गङ्गास्थित शिक्षण अस्पतालमा उपचारका क्रममा सोमबार मृत्यु भएको छ ताप्लेजुङ जिल्लाकी 37 वर्षीय महिलाको विराट मेडिकल कलेज शिक्षण अस्पतालमा उपचाररत रहँदा सोमबार बिहान 11 बजे मृत्यु भएको अस्पताल प्रशासन प्रमुख सुधीर सिंह राठौरले बताउनुभयो उच्च रक्तचाप र कलेजो सम्बन्धी दीर्घ रोग भएकी महिलालाई गत भदौ 29 गते कोरोना संक्रमण पुष्टि भएपछि भदौ 30 गते मेडिकल कलेजको सघन उपचार कक्षमा भर्ना गरिएको थियो यो सँगै प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 54 पुगेको छ भारतमा कोरोना भाइरसका संक्रमितको संख्या बढे पनि उत्तर प्रदेशको आगरास्थित ताजमहल र केही विद्यालयहरू स्थानीय प्रशासनले खुला गरेको छ भारतमा COVID-19 संक्रमितको संख्या 54 लाख नाघिसकेको छ संयुक्त राज्य अमेरिकापछि भारतमा सबैभन्दा बढी मानिस COVID-19 संक्रमित भइसकेका छन् गत मार्च महिनामा सरकारले गरेको कडा लकडाउनका कारण लाखौँ मानिसको जीविकामै असर परेको छ सरकारले अब भारतकै विश्व प्रसिद्ध स्मारक ताजमहल सर्वसाधारणका लागि खुल्ला गरेको छ ताजमहल घुम्न परिवार सहित आइपुगेका बैंकका एक अधिकृत आयुब शेखले लकडाउनका कारण धेरै मानिसले रोजगारी गुमाएको अवस्थामा सरकारले पूरै मुलुकलाई खुल्ला गर्नुपर्ने बताउनुभयो समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते